नमस्कार दर्शक, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। अर्को एपिसोडमा हामी उपस्थित भएका छौँ। दर्शक, शिक्षाका विभिन्न क्षेत्र र विषयसँग सम्बन्धित हामीले कुराकानी गर्दै आएका छौँ र प्रस्तुत गर्दै आएका छौँ। आजको यो श्रृङ्खलामा हामीले देशमा शिक्षाको विभिन्न पाटोको कुरा गर्ने हो भने प्राविधिक शिक्षा तालिमको महत्त्व के छ, किनभने हामीले देशमा देखिरहेका छौँ हजारौँ मानिसहरू उच्च शिक्षा अध्ययनका लागि बाहिरिरहेका छन् र त्यसै गरी लेबर कामदारका लागि पनि हजारौँ मान्छे विभिन्न खाडी मुलुकहरूमा बाहिरिरहेको यथार्थता छ र देशमा विभिन्न उद्योगपति र व्यवसायमा संलग्न व्यक्तिहरूले भनिरहेका छन् हामीले सिपमूलक र हामीले खोजेको जस्तो जनशक्ति पाउन सकिरहेका छैनौँ। आखिर नीतिगत अन्योलता कहाँनिर छ, हामीले कस्तो जनशक्ति उत्पादन गरिरहेका छौँ, यसमा हामीले विचार विश्लेषण गर्नु आवश्यक देखिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले शिक्षा मन्त्रालयमा अझ खास गरी शिक्षा क्षेत्रमा धेरै लामो अनुभव हासिल गर्नुभएका एकजना व्यक्ति, शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थीलाई निम्ति आएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। नमस्कार। डाक्टर साहबलाई अहिलेको समयसँग म जोडेर यहाँलाई प्रश्न राख्न चाहन्छु। यति बेला हामीले यो कुराकानी गरिराख्दाखेरि देशमा विभिन्न आन्दोलन हडतालका कुराहरू सुनिन्छ र यसअघि पनि हुँदै आएको छ। कतै मानिसहरू व्यस्त नभएर त्यो आन्दोलनमा जाने, हडतालमा जाने फुर्सद पाएका हुन् कि यो पनि शिक्षासँग लिङ्क भएको विषयवस्तु हो कि होइन? प्रत्यक्ष रूपमा त्यसको अन्तरसम्म छ। यहाँले जुन कुरा उठाउनु भएको छ, अहिले जुन किसिमले हाम्रो समाजमा जो गतिहीनता देखिरहेछौँ नि, मान्छेमा त्यो किसिमको समयको मूल्यप्रति उसले त्यति धेरै वास्ता गरेर आफूलाई परिचालन गरेको देखिँदैन। अथवा हामी आफै पनि भनौँ न, समयको जुन दौड छ नि, त्यो दौडलाई हामीले आफूले आत्मसात गरेर त्यहीसित अगाडि कुद्ने भन्दा पनि समय चाहिँ अत्यन्त गतिवान हिसाबले अगाडि बढेको छ। हामी चाहिँ त्यत्तिकै बिखरिएको अथवा अन्यल अवस्थामा भएको कारणले हाम्रो जुन किसिमको अहिलेको एउटा मानसिक रूपमा अथवा व्यावहारिक हिसाबले पनि मान्छेहरू अब अनावश्यक किसिमका कुरामा झैझमेलामा जोडिने कुरा चाहिँ यहाँले उठाएकै कुराको हिसाबले हेर्ने हो भने पनि शिक्षाले यो मानव संसाधनलाई त्यसरी डोर्याउनु पर्ने थियो। त्यसमा चाहिँ हामीले अलिकति विश्लेषण गरेर जानुपर्ने चाहिँ मैले पनि देख्छु। त्यो कुरा, त्यो फुर्सदिला बनाउनमा नि हाम्रो फेरि शिक्षाको पनि कमजोरी भयो होला। हामीले उनीहरूलाई सिप दिने, सिपपछि रोजगारीमा जाने त्यो इन्डिकेटर्सहरू देखिएन। जुन कुरा यहाँले उठान गर्नुभएको छ, यिनै कुराको एउटा हाम्रो पनि बुझाइ भएको कारणले नेपाल सरकारले शिक्षा मन्त्रालयको अहिलेको चिन्तन एउटा छलफलको विषय के भएको छ भन्दाखेरि अब हामीले हाम्रो जुन मानव संसाधनको तयारीको जिम्मेवारी पाएको शिक्षा मन्त्रालय छ, हाम्रो शिक्षाले नै डोर्याउने नि त व्यक्तिलाई। त्यस सन्दर्भमा जुन किसिमले हामीले त्यसलाई एउटा चाहिँ कुनै उद्देश्यमूलक हिसाबले अगाडि लानुपर्ने थियो, त्यसमा केही गति हामीले चाहिँ प्राप्त गर्नुपर्ने भएको कारण सबै हाम्रो शिक्षाको अहिले समीक्षा गर्ने र त्यसमा एउटा व्यवहार कुशल कसरी बनाउने, प्रवृत्तिमा परिवर्तन कसरी ल्याउने, अथवा जुन किसिमले हामीले कामसित आफूलाई जोड्नुपर्ने थियो, त्यो शिक्षाको मुख्य उद्देश्य भनेको त ज्ञानको कुरा पनि भयो, तर साथसाथै उसको सिपको कुरा पनि आयो नि त। त्यसले चाहिँ सिप सहितको शिक्षाको यदि हामीले परिकल्पना गर्ने हो भने शिक्षा मन्त्रालयले अहिलेका जति हाम्रा नीति नियम छन् त्यसको पुनरावलोकन गर्ने र नयाँ ढङ्गले जाने भन्ने किसिमले हामीले त्यो छलफल अगाडि बढाएको। यसमा अलिकता नीतिगत त्रुटि पनि देखियो होइन? हामीले बाटो अलि सही समाउन सकेनौँ। जुन रूपमा हामीले मान्छेको सिप एउटा सँगै लानुपर्ने थियो, हामीले सिपलाई त्यति प्रधान पक्ष मानेनौँ। हामीले के गर्यौँ भन्दाखेरि एउटा प्रमाणपत्रलाई प्रधान मानियो अथवा उसलाई भनौँ त्यो विद्यालयमा अथवा शिक्षण संस्थाहरूमा हामीले प्रवेश गरायौँ, त्यसलाई इन्गेज गरायौँ। तर इन्गेज भइसकेपछि उसले जुन आफूमा त्यो कौशल सहितको एउटा आफ्नो उद्देश्य प्राप्तिमा लाग्नु पर्ने थियो, त्यो कौशल चाहिँ उसले प्राप्त गर्न सकेन। प्रमाणपत्रको एउटा उसलाई कृत्रिमता मात्रै हामीले त्यसमा चाहिँ जोडेका कारणले जुन अब हाम्रो त्रुटि भन्दा पनि हाम्रो नयाँ किसिमको एउटा चाहिँ अहिलेको सिकाइ हो त्यो। डाक्टर साहब, जस्तै पढे लेखेका मान्छेहरू पनि बाहिर जाने, अनि त्यसपछि सिप नभएका व्यक्ति पनि अथवा सामान्य सिप लिएका मान्छे पनि रोजगारीका लागि हजारौँ बाहिरिने। अब हामीसँग भएका जनशक्ति नेपालको लागि चाहिँ कस्ता जनशक्ति बाँकी बस्छन् त? अब त्यसको लागि चाहिँ के भने उद्यमशीलताको एउटा सुरुवात नभइकन हुँदै हुन्न यो चाहिँ। किनभने हामीले भनौँ न, यदि हामीमा चाहिँ उद्यमशीलता हुने हो भने बाहिर जानु पनि पर्दैन। अनि यति अथाह छ नि, नेपाल जति त्यो साधन स्रोत सम्पन्न सायद मलाई चाहिँ कुनै पनि मुलुक छैन। तर हामीले के भने त्यो जुन अथाह पचित्तलाई चाहिँ बुझ्नै सकेनौँ। हामी के भने विदेश गयौँ अथवा अरू, अब भनौँ न विदेशमा गएको भने उसले 60,000 70,000 रुपियाँ मात्रै कमाउने त हो नि त, होइन? त्योभन्दा बढी त कमादेखिन। अब त्यो 60,000 भन्दा त नेपालमा त्यसले उसको करिब मलाई लाग्छ
राम्रो किसिमले उद्यमशीलता विकास गर्ने हो भने त्यही व्यक्तिले जसले कुनै अरू बाह्य मुलुकमा गएर त्यो कमाएर आएको अवस्थामा चाहिँ त्यसको 2 गुणा बढी कमाउन सक्छ। तर त्यसमा चाहिँ कहाँनिर आयो भन्दाखेरि त्यसलाई कसरी त्यो एउटा सृजनशील बनाउने भन्ने चाहिँ हामीले सोच्नुपर्ने चाहिँ अहिलेको अवस्था हो। मन्त्रालयकै फेरि कुरा गरौँ, भोकेसनल एजुकेसनमा चाहिँ मिनिस्ट्रीको रोल अहिले कस्तो छ? दुईटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ जुन विगतदेखिका नीति नियम छन् त्यसको एउटा संश्लेषण गरेर अबको मार्गदर्शन कसरी तय गर्ने भन्ने बारेमा पनि शिक्षा मन्त्रालय त्यसरी अगुवाई गर्ने क्रममा अगाडि बढेको छ। अर्को कुरो व्यावहारिक हिसाबले पनि हाम्रो पुनर्संरचना गर्नुपर्ने, जस्तै अब विगतमा हामीले जुन किसिमले उसलाई व्यावसायिक सिपमूलक शिक्षामा चाहिँ त्यति त्यो किसिमको उद्यमशीलता आत्मसात गर्ने अवस्था सिर्जना गर्न सकेनौँ, त्यो कुरा अब कसरी सशक्त रूपमा अगाडि बढाउने भन्ने चाहिँ हामीले ती दुईटै पाटोलाई अगाडि सार्ने हो भने अहिले अब शिक्षा मन्त्रालयको जिम्मेवारी भनेको पहिलो कुरो अब विद्यालयको प्रारम्भिक चरणदेखि नै मानसिक रूपमा अथवा उसको चाहिँ मनोवृत्तिका हिसाबले हेर्ने हो भने सिपप्रतिको एउटा लगाव अथवा श्रमको सम्मान, ती कुराको एउटा आत्मसात गर्ने हिसाबले त्यो वातावरणको निर्माण गर्ने, त्यो जगैदेखि त्यसमा जाने र त्यसपछि अति माथिल्लो कक्षामा गइसकेपछि माध्यमिक तहमा अथवा उच्च माध्यमिक तहमा गइसकेपछि कमसेकम एउटा विद्यार्थीमा एउटा व्यक्तिमा एउटा सिप चाहिँ सुनिश्चित हुने हिसाबको चाहिँ हाम्रो त्यसरी कार्यदिशा तय हुनुपर्छ भने पाठ्यक्रमको पुनरावलोकन संरचनाका हिसाबले हामी केही कुरा चाहिँ अगाडि बढाउने क्रममा छौँ। बाहिरतिर हामीले हेर्दाखेरि जुन त्यो डिग्निटी अफ वर्क, कामको सम्मान अत्यन्तै देखिन्छ। मान्छेले के काम गरेको छ मतलब हुँदैन, काम गरेको छ, दिस इज इम्पोर्टेन्ट। हाम्रो केसमा हेर्ने हो भने हामीले सिपमूलक शिक्षाको कुरा गर्छौँ, त्यसमा हामीले प्लम्बिङ, इलेक्ट्रिसिटी अथवा इन्जिनियरिङ वर्क सबै हेऱ्यौँ भनेदेखि काम केही नपाएर यस्तो काम गर्न थालेछ भनेर हेर्ने सामाजिक दृष्टिकोणले पनि मान्छेलाई अलिकति सिपमूलक शिक्षातिर डिस्करेज गरेको हो। सत्य कुरा हो, त्यो एकदमै सही हो। किन हामी अब हुन त तपाईँले फरक ढङ्गले पनि विश्लेषण गर्न सक्नुहुन्छ, तर हाम्रो विगत यस्तो थिएन क्या। विगत हाम्रो कामप्रतिको आस्था भएकै एउटा समाज हो नि त हाम्रो त, होइन? त्यो भएर हरेकलाई चाहिँ हामीले उसको कामको जिम्मेवारीको हिसाबले सम्मान गऱ्यौँ। सबैको ससम्मान एउटा त्यो किसिमको श्रमलाई हामीले जोडेर यहाँसम्म पुगेको हो। त्यो हाम्रो सभ्यता हो, पूर्वीय दर्शनको एउटा चाहिँ वैशिष्ट्य हो। तर बिचमा के भइदियो भन्दाखेरि जुन हाम्रो यो खास गरी साउथ इस्ट एसियाको हिसाबले एउटा ढङ्गको व्यवस्था छ, साउथ एसियाको अर्को व्यवस्था छ। हेर्नुहोस्, अब साउथ एसिया भनेको खास गरी यो हामी लगायत यो भूखण्डका जति हामी बासिन्दा छौँ, त्यसमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश जुनै पनि भन्नुहुन्छ भने हाम्रो त्यो एउटा फ्युडल क्यारेक्टर, फ्युडललाई अब के भन्ने ठ्याक्कै तपाईँले मिलाउनुहोस्, होइन? फ्युडल भनेको कस्तो भन्दाखेरि सामन्तीवादी, अलिकति त्यो किसिमको जुन एउटा उसको आफ्नो हायरार्की क्या, वर्गीय चिन्तन अथवा त्यसले ठुलो मान्छे अथवा सानो मान्छे उस निजको भावना चाहिँ हामीले त्यसरी बोकेर हिँडेको अवस्था अथवा उसको हरेक चरित्र हेर्नुहोस् न तपाईँ, यदि सूक्ष्म दृष्टिकोण तपाईँ मान्छेको चरित्र हेर्नु चाहियो भन्दाखेरि त्यो पुरा फ्युडल छ त्यो, होइन? सबै काम त समान छन् नि, होइन? त्यहाँ चाहिँ कामका हिसाबले भन्नुहोस् त उस निज भन्ने के हुन्छ काममा? केही पनि छैन। त्यो त कृत्रिम किसिमले हामीले सृजना गरेको एउटा वर्गीय चिन्तन मात्रै हो। त त्यो वर्गीय चिन्तनको हामीले अहिलेको हिसाबले एउटा त विनिर्माण नगरेसम्म शिक्षाको सार्थकता छैन। तर हामीले यदि सही अर्थमा शिक्षा दिने हो भने त जुन विकृति छ त्यसलाई विनिर्माण गर्नु पर्यो, नयाँ कुराको सृजना गर्नु पर्यो। त्यस कारणले पनि हामीले अहिले विद्यालय तहमा यसरी नयाँ ढङ्गले जाने विश्वविद्यालय पनि त्यो चरित्रमा चाहिँ जोड्नु पऱ्यो नि त। तर हामीले के भने खालि एउटा तह मात्रै व्यावसायिक शिक्षाको अथवा प्राविधिक प्रयोगको विस्तार गर्ने भन्दा पनि तपाईँले संसारभरि अहिलेको एउटा मुभमेन्ट हेर्नुहुन्छ भने विद्यार्थीलाई सिपसहितको शिक्षा दिने किसिमले हरेक कुरा परिचालित भएको छ। पक्कै पनि हामीले नेपाल बाहिर पनि विभिन्न भूभागमा गएर नेपाली विद्यार्थीहरूको कुरा सुन्छौँ, किन विदेश आउनुभयो? उहाँहरूको छोटो जवाफ हुन्छ, नेपालमा व्यवहारिक शिक्षा छैन, सिपमूलक शिक्षा छैन, हामीले थ्योरी रटान धेरै गऱ्यौँ भनेर त्यो जुन ब्याचलर मास्टर्स तहका विद्यार्थीले पनि त्यो आक्षेप लगाउँछन्। सामान्य सिपमूलकतिर पनि हामी त्यसको पनि उपलब्धि खासै देखिएन। यो अलिकति यो ग्याप चाहिँ एउटा पोलिसीकै ग्याप होइन र डाक्टर साहब? यो अब केही त्यसमा चाहिँ नीतिगत हिसाबले पनि अलि रिक्तता देखिन्छ, होइन? त्यो कुरा हामीले आत्मसमीक्षा गर्दैछौँ। अहिले अब हाम्रो मान्य मन्जुको नयाँ जिम्मेवारी प्राप्त भइसकेपछि मान्य मन्जुबाट 18वटा बुँदाको एउटा चाहिँ आफ्नो केही प्रतिबद्धतासहितको कार्यक्रम पनि अगाडि बढाइएको छ। त्यस कारणले त्यसमा पनि अब हामीले यो कुरा सूक्ष्म हिसाबले विश्लेषण गरिरहेछौँ। जस्तै अब मान्य मन्जुले जुन प्रतिबद्धता देखाएको अवस्था छ त्यसमा यिनै व्यावसायिक हिसाबले शिक्षालाई कसरी रूपान्तरण गर्ने र हाम्रो अहिलेको तौर तरिका नमिलेको कुरा चाहिँ हामी सबैले समस्या गरिरहेको छौँ। गलत कुरा छ भने त्यसलाई वकालत गर्नु जरुरी छैन, किनभने हामी
कहाँनिर राम्रो किसिमले काम गर्न सक्षम भयौँ, कहाँनिर चुक्यौँ भन्ने कुराको एउटा विश्लेषण गरेरै पाठ्यक्रमको नयाँ ढङ्गले चाहिँ रूपान्तरण गर्ने। त्यसको हिसाबले हाम्रो जुन पठन पाठन पेडागोजी छ नि, त त्यो टोटल पेडागोजीलाई नै हामीले रिसेप नगरेसम्म हामीले अरू मुलुकसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। यदि हाम्रो शिक्षाको सार्थकता सिद्ध गर्ने हो भने यी टोटल कुराको चाहिँ नयाँ ढङ्गले रूपान्तरण गर्नुपर्छ। हाम्रो अहिलेको विज्ञान प्रविधि होइन, त्यसमा चाहिँ कम्प्युटरको कुरा पनि आउला अथवा भाषाको कुरा पनि आउँछ। त ती सबै दक्षताहरूको एउटा वैशिष्ट्यसहित हामीले जहाँ ऊ टर्मिनेट हुन्छ, मानव कक्षा 8मा टर्मिनेट भयो भने त्यहाँ त्यो दक्षता हुनु पऱ्यो मिनिमम लेभलमा। सबैले विश्वविद्यालयको त्यो अवसर पाउँदैनन् अथवा सबैले एसएलसी पास गर्ने पनि पाउँदैनन्, तर हामीले कमसेकम 8 कक्षासम्मको ल्याकत चाहिँ सबैले प्राप्त गर्ने। त त्यो ल्याकतभित्र यहाँले भनेकै हिसाबले जुन अरू देशले गरेको अहिलेको अभ्यास छ त्यसलाई समेत समावेश गरेर सिपमुखी हिसाबले त्यसले आफूलाई एक्जिट गराउने र उसलाई पनि आत्मसम्मान होस् न, एउटा आँट हुन्छ नि मान्छेमा, म भोलि गएर जागिरबाट चाहिँ यो कुरा प्राप्त गर्न सक्छु अथवा मलाई यो सिपमा चाहिँ दखल छ भन्ने हिसाबले त्यो एउटा स्वाभिमानपूर्वक काम गरेपछि न नेपालीको एउटा चाहिँ त्यो साख बढ्छ भन्ने हिसाबले एउटा मार्गचित्रको हिसाबले हामीले चाहिँ एउटा नयाँ ढङ्गले नयाँ खाका कोर्ने क्रममा चाहिँ जानुपर्छ भन्ने त्यो सोच हो। अहिले हामीले लगानीकै पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि करिब 15 अरबभन्दा बढी यो प्राविधिक व्यावसायिक शिक्षा तालिममा चाहिँ नै लगानी भएको देखिन्छ र यहाँहरूले सिटिबिटी एउटा निकाय एउटा संस्था नै स्थापित संस्था छ। यो संस्थाले अथवा यहाँहरूले गरेको लगानीको प्रतिफलको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो संस्थाहरूलाई अझ बढी जिम्मेवारी बनाउनु पर्ने अथवा त्यसले गरेका कामको कमी कमजोरी कहीँ समीक्षा गर्नुपर्ने पनि हो कि? यहाँले जुन सङ्केत गर्नुभएको छ त्यसमा के छ भने अहिले हाम्रो करिब करिब भनौँ न 30वटा भन्दा बढी निकायबाट हामीले चाहिँ व्यावसायिक तालिमको व्यवस्थापन गरेका छौँ होइन, यही देशभित्र भन्नुहोस् न। विभिन्न मन्त्रालय विभिन्न निकायबाट चाहिँ अब हामीले 30-35वटा त्यो किसिमका चाहिँ कार्यनीतिहरू हामीले अगाडि बढाएको छौँ। त्यसको लागि तपाईँले भनिहाल्नुभयो 15 अरबभन्दा बढीको हाम्रो चाहिँ प्रत्यक्ष रूपमा लगानी भएको छ, त्यसले पुगेको छैन। त्यसलाई एउटा तपाईँले हेर्नुहुन्छ भने त्यो अत्यन्त न्यून लगानी हो। तर समस्या कहाँनिर भने एउटा कुरा त अब अन्तर्निकाय अन्तर्मन्त्रालयको हाम्रो समन्वयको नि खाँचो छ। त्यही भएर हामीले अहिले के गरिरहेको छ भने सबै कार्यक्रमलाई एउटा चाहिँ कमसेकम डालोमा राख्ने, पुलमा हाल्ने, बास्केटमा हाल्ने, दोहोरोपन घटाउने र त्यसमा देखिएका जहाँ रिक्तता जहाँ अपूर्ण पक्ष त्यसलाई पूर्णता दिने भन्ने एउटा नीति त्यो भयो। अर्को कुरो अहिले जति मानव सिटिबिटीकै यहाँले कुरा गर्नुभयो, सिटी भनेको नेपालको एउटा म्यान्डेट पाएको निकाय सिटिबिटी नै हो होइन। त्यसको जुन किसिमले स्तरीकरण गर्ने, गुणस्तरको सुनिश्चित गर्ने अथवा तालिमको व्यवसायीकरणमा चाहिँ सबभन्दा ठुलो सर्वोपरि दायित्व भनेको सिटिबिटीको छ र त्यो संस्थालाई पनि समसामयिक गराउने हिसाबले हामी अगाडि जानुपर्छ। र विद्यालय तहको एउटा चरित्र भयो। मैले भने नि जस्तो अहिले हाम्रो करिब भन्नुहोस् न 80-85 लाख विद्यार्थी हाम्रो चाहिँ शिक्षण संस्थामा औपचारिक हिसाबले बसेका छन् होइन। तिनीहरूलाई चाहिँ एउटा ढङ्गले हामीले चाहिँ सबैले न्यूनतम किसिमको दक्षता प्राप्त गर्ने हिसाबले सिपमूलक चरित्रमा पनि प्रवेश गराउनु पर्यो। अर्को कुरो जसले विद्यालयको अवसर पाएन अथवा विश्वविद्यालयबाट पनि विभिन्न किसिमले चाहिँ अब बाहिरिनु पर्यो भने त्यस्ता जनसमूहलाई चाहिँ अब फ्रेन्चाइजकै हिसाबले हेर्नुहुन्छ भने सबै व्यक्तिले अहिलेको संविधानले प्रष्ट रूपमा भनेको छ नि हरेकलाई त्यो किसिमको एउटा अधिकारी दिएको छ भनेर अब सिटिबिटीको दायित्व भनेको जुन जनसमूह अहिले सिपको खाँचोबाट चाहिँ पिल्सिएको छ जसलाई केही न केही एउटा चाहिँ आत्मनिर्भर बनाएर चाहिँ त्यो किसिमको दक्षता दिनुपर्नेछ हो त्यसलाई चाहिँ प्रमुख एउटा चाहिँ आफ्नो सेवाको क्षेत्र मानेर त्यसले त्यो कुरा चाहिँ लानुपर्ने आवश्यकता छ। त्यही भएर अहिले हामीले के भने सबै कुरा एउटै ठाउँमा ल्याएर एउटै डालोमा राख्नु परि व्यावहारिक नहुन सक्छ। त्यस अर्थमा कसको दक्षता कसको वैशिष्ट्य के हो त्यो किसिमले सिटिबिटीले आफ्नो वैशिष्ट्य अनुसारको त्यो एउटा चाहिँ कार्यदिशामा काम गर्ने र विद्यालयको चरित्रलाई पनि त्यसरी सुधार गर्ने हिसाबले अहिले हाम्रो नियममा ऐनमा अहिले ऐनकै हिसाबले पनि हामीले केही नयाँ ढङ्गले त्यो प्रावधान राख्ने क्रममा छौँ। मलाई लाग्छ अब संविधानको जुन अहिलेको सिद्धान्त छ हाम्रा नीति नियम त संविधान सम्मत हुनु पर्यो। त्यस कारणले पनि हामीले जुन टोटल आर्किटेक्चर छ अब भोकेसनलको आर्किटेक्चर भन्नुहोस् न हो त्यो आर्किटेक्चरमा चाहिँ कुन निकायको कसको के भूमिका रहन्छ त्यसलाई रिडिफाइन गर्ने र साथसाथै त्यसको स्तरीकरण गुणस्तरको सुनिश्चितता प्रमाणीकरण यावत अब फेरि अहिले के भन्नुहुन्छ भने पहिला पो एउटा चाहिँ हामी एउटा युनिटरी सिस्टममा थियौँ। अब त के भने हाम्रो त फेडरल फ्रेमवर्क छ भन्दाखेरि हरेक राज्यले आफ्नो ढङ्गले काम गर्ने तर एकीकरण नहुने भने त्यहाँ पनि समस्या छ नि त। तर सिपको पनि एकीकरण हुनु पर्यो र त्यो एकीकृत गराउने त्यसलाई एउटा चाहिँ स्तरीकरणमा चाहिँ लैजाने आबद्ध गर्ने भने त एउटा निकायले हो। त्यसको भूमिकामा चाहिँ सिटिबिटीको एउटा नयाँ किसिमले रूपान्तरण गर्नुपर्ने। अर्को कुरा नि डाक्टर साहब यो करिकुलमको कुरामा पनि सरकारवालाले प्रश्न उठाउने गरेका छन्। जस्तै विभिन्न निकायले यस्ता तालिमहरू स्क्याटर हिसाबले चल्छ र त्यो करिकुलम चाहिँ नि सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ नि त्यसलाई डिजाइन गर्छन् र सञ्चालन गर्छन्।
र बजारमा देखिएको के छ भने जति लगानी गरिएको छ उपलब्धि त्यो अनुसारको चाहिँ जनशक्ति उत्पादन भएका छैनन् र बजारमा देखिएका छैनन्। केही कुराहरू चाहिँ हामीले अब सुधार गर्ने कुरा छँदैछन्, मैले भनिसकेँ होइन। अब सबै कुरा नराम्रो भन्ने कुरै भएन। अहिले नेपालमा हामीले हाम्रो जुन उत्पादन छ त्यो उत्पादन चाहिँ बजारले ग्रहण नगरेको अवस्था पनि होइन। अब्बल दर्जाको मान्छे पनि हामीले उत्पादन गरेका छौँ। त्यही भएर सबैलाई एउटै किसिमले हेर्ने भन्दा पनि अब कुनै निकायमा त्यो किसिमको जुन एउटा हामीले गुणवत्ता बनाउनु पर्ने त्यो गुणवत्ता नभएको हुनसक्छ होइन। त्यसलाई अब्बल दर्जाको एउटा जनशक्ति बनाउने ठाउँमा चाहिँ हामीले कतिपय कुरामा त्यो साधन स्रोत खर्च भयो, तर व्यक्तिमा त्यो ल्याकत आएन नि त। त्यस कारणले पनि यहाँले जुन कुरा भन्नुभएको छ त्यस्ता केही समस्या हामीले देखिरहेछौँ। त्यसलाई सुधार गर्ने हिसाबले त्यसको गुणस्तरको सुनिश्चित गर्ने हिसाबका मापदण्डहरू हामीले तय गर्दैछौँ। त्यो कुरा पनि एउटा अहिलेको हाम्रो नयाँ कार्यशैलीमा अगाडि जानुपर्छ भन्ने भयो। र अर्को कुरा चाहिँ जुन यहाँले भन्नुभएको छ, अब बजारले पनि कहिलेकाहीँ धेरै कुराहरू त्यसरी डिफाइन गर्नुपर्ने हुन्छ क्या। हामीलाई यो जरुरी छ। हो, अलिकति समन्वयको केही न केही खाँचो चाहिँ देखिन्छ। जस्तै उदाहरणको लागि अब बजार पनि तडपिरहेको थिएन र राम्रो मान्छे पाएन भने बजार पनि तडपेको छ। अनि त्यसपछि हामीले उत्पादन गरे मान्छे राम्रो होला, तर त्यसले त्यो किसिम कतै न कतै त्यो कनेक्सन पनि पाएको छैन। त्यसले एउटा त दुइटैको बिचको चाहिँ कसरी मिलन बिन्दु हुनसक्छ भन्ने त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र अर्को कुरो के भन्दाखेरि हाम्रो यहाँको बजार पनि त्यति धेरै व्यवसायमुखी नभएको देखिन्छ। जस्तै उदाहरणको लागि उसले अब त्यो किसिमले कस्तो गुणस्तरको व्यक्ति उसलाई चाहिने हो भन्ने कुराको त्यो किसिमले एउटा चाहिँ हामीले सहज रूपमा उनीहरूको कुरा माग सङ्कलन गरेर हाम्रो कार्यक्रममा त्यसलाई जोड्न पाएको भए सायद मलाई लाग्छ दुइटैको मिलन पछि त्यहाँ हुन्थ्यो। अथवा त्यहाँको माग के हो भने नै हामीले प्रष्ट रूपमा लिन सकेनौँ र हाम्रो कार्यक्रमलाई पनि उनीहरूको मागसित चाहिँ आबद्ध गर्न सक्दाखेरि यहाँले भनेको कुरो केही त्यस्ता रिक्तता हुनसक्छन्। तर त्यसको लागि चाहिँ हामीले कर्पोरेट चाहिँ एफएनसिसिआई नै भनौँ न, उहाँहरू भयो। त्यस्तै गरिकन अरू चाहिँ हाम्रो कर्पोरेट बडीलाई चाहिँ ज्यादा हामीले चाहिँ त्यो किसिमको सम्मानजनक ठाउँ दिएर उहाँहरूको माध्यमबाट चाहिँ यो कुरा परिचालन गर्नुपर्छ। त्यसमा के भने अब कर्पोरेट बडीको संलग्नता बेगर त व्यावसायिक शिक्षा अगाडि बढ्नै सक्दैन। जस्तै कहिलेकाहीँ के आयो भन्दाखेरि सबै कुरा नयाँ गर्ने क्या, त्यो पनि त बिग्रेको छ नि त। हाम्रो इन्डिजिनाइजेसन पनि भएन। त्यसले गर्दा के भने जुन किसिमको विगतको हाम्रो आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो समाजमा स्थापित भएको सिपलाई पनि त प्रयोग गर्न सकिएन नि त। खालि के भने नयाँ ढङ्गले चाहिँ नयाँ सिपका पछि खोज्ने क्रममा हाम्रो पुरानो बिर्स्यो पनि कामकाजी हुन सक्छ। कारणले एकदमै त्यो जरुरी छ। यहाँले भनौँ न अब जुन कुरा राख्नु भएको छ त्यसमा चाहिँ के हुनुपर्छ भने हाम्रो आफ्नो रैथाने सिपको पनि त्यसमा चाहिँ अलिक व्यवसायीकरण हुनुपर्ने हुन्छ र प्रविधिको प्रयोग गरेर त्यसलाई उच्च स्तरमा लैजाने र बजारको प्रतिस्पर्धा गर्ने कुरो छँदैछ। नीतिगत कुरै सोद्धाखेरि जस्तै अहिले 11-12 तहमा सिटिबिटीले सञ्चालन, यो एउटा आधिकारिक निकाय सिटिबिटी हुँदाहुँदै पनि +2 हायर सेकेन्डरी एजुकेसन बोर्डले 11-12 तहमा चाहिँ नि प्राविधिक शिक्षा चलाउने भनेर विभिन्न संस्थाहरूलाई अफिलिएसन पनि दिइसकेको अवस्था छ। यो यहाँले अघि भन्नुभएको थियो बास्केटमा जाने एउटै अम्ब्रेलाबाट चल्नुपर्ने भन्ने यहाँले भन्दै पनि त्यही पोइन्टलाई यसले काट्यो नि। किन यसरी विविधता यहाँहरूले चाहिरहनु भएको छ? वैशिष्ट्यको कुरा पनि हो होइन। वैशिष्ट्य भनेको कसको ताकत के हो भन्ने कुरा आएन, कसले के ताकत आएको छ भन्ने कुरा पनि एउटा कुरा हो। अर्को कुरो के भने हामीले त के भनिरहेको छ भने यो व्यावसायिक अथवा भनौँ प्राविधिक शिक्षाको विस्तार यति आवश्यक छ कि यो त एउटा ठाउँमा एउटा सीमित क्षेत्र मात्रै गएर पुग्दैन नि त। त्यो भएर हामीले के भनिरहेको छ भने यो त सबै विद्यार्थीहरूले, सबै विद्यालयले, सबै हाम्रा शिक्षण संस्थाले ग्रहण गर्ने कुरा भएको कारणले हामीले एउटा कुरा त अब त्यो विस्तारको सम्भावना त विद्यालयबाट मात्रै हुनसक्छ होइन। अब विद्यालयको जुन किसिमको अहिलेको लोकेसन उस गाउँठाउँमा दूर दराजमा पनि छ नि विद्यालय। त हामीले भने त सहरमा मात्रै सेवा दिने कि अथवा जहाँ सेवा पुगेको छैन त्यहाँ जाने भन्ने एउटा रणनीति भयो होइन। त्यस कारणले त्यसमा कुनै दुविधा नै छैन। सिटिबिटीको कौशल, सिटिबिटीको दक्षता, सिपलाई उपयोग गरेर विद्यालयको पनि क्षमता अभिवृद्धि गर्ने र त्यो कुराको साथसाथै अब व्यावसायिक शिक्षाको जुन एउटा उसले आफूले विगतदेखिको आर्जन गरेको आफ्नो दक्षता छ त्यसलाई पनि कार्यरूपमा लैजाने भन्ने हिसाबले सिटिबिटीले मूलतः आफ्नो हिसाबले पोलिटेक्निकको क्षेत्रमा अथवा जुन किसिमको उसको आफ्नो दक्षताको अभिवृद्धि छ त्यो किसिमको एउटा चाहिँ फरक ढङ्गको धार भयो। तर जुन किसिमले हामीले विद्यालय तहमै लाने हिसाबको एउटा चाहिँ सम्भावना छ त्यो त अब जस्तै हामीले माध्यमिक तहमा त व्यावसायिक धारको एउटा कल्पना गरेर अगाडि बढेकै अवस्था हो। त्यस कारणले
त्यसमा कुनै दुविधा नै छैन। हामी अहिले दुईटैतिर अप्सन हामीले दिएका छौँ। एउटा चेक एन्ड ब्यालेन्स पनि भयो नि डाक्टर साहब, दुईटा के चाहिँ नै कसले बेटर आउटपुट दिन्छ भन्ने पनि एउटा जजमेन्टल फ्याक्टर पनि छ। त्यो पनि हो, तर कस्तो भन्दाखेरि तर लगानीको हिसाबले चाहिँ जहाँ +2 को विभिन्न नयाँ संस्थाहरूलाई अफिलिएसन दिँदाखेरि चाहिँ उसले लगानी गर्नुपर्ने प्राविधिक चिज थप्नुपर्ने, सिटिभिटीकै सेन्टर्सहरूलाई अपग्रेड गरेर जाँदाखेरि चाहिँ लगानी कम पर्न सक्थ्यो। लगानीको हिसाबले अलि बढी यसमा यस्तो छ, सिटिभिटीको आफ्नो वैशिष्ट्य अनुसार त उसले त्यो काम भएकै छ, तर सिटिभिटीको तपाईँले भन्नु न अब उसको त आफ्नो सीमितता छ नि। अहिले सिटिभिटीको एनेक्स प्रोग्रामहरू छ, अब यो पनि स्कुलमै जोडिया छ। अनि त्यस्तै गरिकन अहिले चाहिँ अब सिटिभिटीको आफ्नो सेन्टर भएर त अत्यन्त थोरै छ नि त्यो त, होइन। तपाईँले 2 दर्जन पनि छैन भन्दाखेरि अब हायर सेकेन्डरी बोर्ड हामीले कल्पना गरेका के हो भने व्यापक रूपमा क्या अब यो कुरा के भने विगतदेखिकै विरासत बोक्ने हो नि त, यो चाहिँ सम्भवै छैन। विरासतले अब हामीलाई भएन, आउटपुट चाहियो हामीलाई के चाहियो भन्दाखेरि हरेक विद्यार्थीमा पुग्ने किसिमको कार्यक्रम चाहियो नि त। त्यस अर्थमा अब हाम्रो आन्तरिक कुरा मिलाउँदै गर्छौँ, होइन। कसको भूमिका के हुन्छ, कसको दक्षता के छ, एउटा चाहिँ भनौँ न मैले डालो भनेको त्यो सिपको पनि डालो बनाउने हो नि त्यो त, होइन। त्यो त एउटै ठाउँमा जाने हो। त्यसले गर्दाखेरि सिटिभिटी बेगरको व्यावसायिक शिक्षा कुरै हुन्न यहाँ त, होइन। सिटिभिटीको आफ्नो जुन विगतको एउटा अनुभव छ, ज्ञान छ, त्यसलाई पूर्ण उपयोग गरेर पाठ्यक्रमको निर्माण, पठन पाठनको तौर तरिकाको निर्धारण, यी कुरा त हुन्छन् नै। तर साथसाथै के हो भने जुन दृष्टिकोणले हामीले भन्यौँ नि इन्टरप्राइजिङ कल्चरमा हामी प्रवेश गर्ने हो भने त त्यो त हरेक स्कुलमा हरेक ठाउँमा पुग्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसले गर्दा हरेक वर्ष हामीले जति विद्यार्थी उत्पादन गर्छौँ त्यो उत्पादन गर्ने विद्यार्थीहरूमा त त्यो दक्षता प्राप्त गर्नुको लागि त हामीले त विद्यालयमा प्रवेश गर्नै पर्यो। त्यसो भएर चाहिँ त्यसमा चाहिँ अहिले हामीले केही समय चाहिँ दुईटैतिर अप्सन दिएका छौँ, होइन। भोलि त्यो एउटा चाहिँ आफ्नो ढङ्गले कोर्स लिँदै जान्छ, त्यसको कानुनी संरचना तयार हुँदैछ। त्यसले गर्दा त्यसमा कुनै पनि अप्ठ्यारो छैन, हामी सँगै सहकार्य गरेर काम गरिरहेछौँ। अब डाक्टर साहब कुरा गरौँ जाँदा जाँदै यो विदेश गएका नेपालीहरू, स्पेसली श्रममा जाने नेपालीहरूलाई अब हामीले तालिम लिएर विदेश जाउँ र कमसेकम उसले अहिले उसले जति घन्टा खटेको छ त्यो काम गराएको उसको खटाइमा त कुनै कम छैन, तर ऊ खालि सिप लिएर गयो भने हामीले नेपालीसँगै अरू धेरै विदेशी मुलुकबाट कामदारहरू गएका छन्, उनीहरूको अलिकता सिप बोल्ने कला र त्यो दक्षताले गर्दाखेरि एउटै काम एउटै पोस्टमा खटे पनि उसले पाउने पारिश्रमिकमा चाहिँ ह्युज एउटा ग्याप देखिएको छ। यो म्यानेज गर्नको लागि हामीले नीतिगत रूपमा के एड्रेस यो तालिमको खाकाहरूबाट चाहिँ जानुपर्छ अथवा यो डिमान्ड चाहिँ यसमा यो तालिम लिएर जाऊ भन्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ ताकि नेपालीहरूले बेनिफिट पाउन्? यहाँले उठाएको कुरा अत्यन्त महत्त्वपूर्ण छ। एउटा कुरो के भने हाम्रो चाहिँ शिक्षण संस्थाको इनहेरेन्ट कल्चरमा पनि यो कुरा जोडिन्छ, होइन। जस्तै उदाहरणलाई हामीले हरेक नानीहरूलाई हरेक विद्यार्थीलाई चाहिँ त्यो किसिमको दक्षता सहितको शिक्षा दिने भयौँ, त्यसले त्यो कुरा पनि सम्बोधन गर्छ। अब यही रूपमा गयो भने अब आउने उत्पादन त त्यसरी त्यो अप्ठ्यारो पर्दैन नि त। उसले केही न केही फाउन्डेसनदेखि नै उसले सिक्दै जान्छ, त्यो दक्षता सहितको ल्याकत उसमा प्राप्त हुन्छ, व्यवहार कुशल पनि उसले भएको देखिन्छ। र अर्को कुरो जो चाहिँ एक्जिट भइसक्यो, जसलाई हामीले चाहिँ अब मार्केटमा अथवा ग्लोबल कम्युनिटीमा पठाइरहेको छौँ अथवा रेमिटेन्सबाट त्यो गइरहेछ भने त्यो व्यक्तिलाई पनि हामीले दुईटै हिसाबले एउटा चाहिँ सफ्ट स्किलमा ध्यान दिनु पर्यो। सफ्ट स्किल भनेको उसको भाषाको कुरा आयो, उसलाई कसरी त्यो व्यवहार सिकाउने भन्ने कुरो पनि आयो, र साथसाथै सिपमा। र त्यो सिपको लागि चाहिँ अनट्रेन्डलाई नपठाउने भन्ने चाहिँ अब सोच राख्नुपर्छ भन्ने चाहिँ हामी छलफल गरिरहेछौँ। त्यसमा शिक्षा मन्त्रालयको कार्यक्षेत्रमा त हामी एकदमै त्यो रूपमा अगाडि बढिरहेका छौँ। अरूसित पनि सहकार्य गरेर यसमा के भने यो त बहुपक्षीय सरोकारको विषय भयो नि त। श्रमको कुरा छ, रोजगारको कुरा छ, बजारको कुरा छ, तर हामी चाहिँ त्यो सबै कुराको एउटा संयन्त्र हाम्रो छ। मान्य मन्जुको अध्यक्षतामा एउटा चाहिँ हाम्रो त्यसरी राष्ट्रिय स्तरको संयन्त्र पनि छ। त्यो संयन्त्रलाई पनि हामीले उपयोग गरेर सबै सरोकारवाला जति हाम्रा मन्त्रालय विभाग कार्यक्षेत्र छन् ती सबैको एउटा चाहिँ अन्तर्वस्तुलाई चाहिँ विश्लेषण गरेर त्यसमा फेरि के भने एनजिओ आइएनजिओ पार्टनरहरूको ठुलो भूमिका छ। त्यस कारणले सबैको समन्वयात्मक ढङ्गले बाह्य जगतमा जाने हाम्रा जति यहाँका चाहिँ नेपाली नागरिक छन् उहाँहरूलाई पनि त्यो किसिमको साधन स्रोतले चाहिँ भ्याएसम्मको अहिलेको तत्कालको तयारी हामीले गर्ने र त्यो अनुसारको एउटा चाहिँ उसलाई त्यो दक्षतासहित प्रमाणीकरण पनि चाहियो। उसलाई चाहिँ कसरी हामीले स्किल टेस्टिङ गर्ने, उसको भनौँ कहिलेकाहीँ तालिम लिएको पनि हुनसक्छ, कहिलेकाहीँ उसको आफ्नो पारिवारिक ज्ञानले पारिवारिक सिपले पनि त्यो दक्षता हुन्छ, तर त्यसलाई पनि प्रमाणित गर्नु पऱ्यो। त्यो भएर चाहिँ हामीले भनौँ न अब जुन किसिमको व्यक्ति छ त्यसलाई यो सिपमा चाहिँ यो दखल छ यसको र त्यो सिपसहित यो आउँछ भन्ने हिसाबले भनेपछि मलाई लाग्छ एउटा हामीले रूपान्तरणको अवस्था चाहिँ खोज्न सक्छौँ। अब विगतमा गएकोबाट चाहिँ सिकाइ त्यो भयो र अब जानेको लागि चाहिँ हामीले हरेकलाई चाहिँ त्यसरी दक्षतासहित उसको प्रमाणीकरण गरेर पठाउनेमा चाहिँ हामी जाने एउटा सोचमा अगाडि बढेका छौँ। त्यसमा केही आन्तरिक सरसल्लाह पनि हाम्रो भइरहेछ। अब अन्तमा डाक्टर साहब हामीले अहिले 2015मा हामीले 2015सम्म सबैलाई साक्षर बनाऊ भन्ने नारा यसअघि सुन्थ्यौँ।
एउटा शिक्षाको हामीले भिजन क्रिएट गर्ने कुरामा 10 वर्ष 20 वर्षभित्र हाम्रो अब लङ टर्म योजनामा चाहिँ नै सिपमूलक जनशक्ति, सिपमूलक नेपाली भनेर अथवा के भिजन हामीले क्रिएट गर्ने अबको लक्ष्य? एउटा लक्ष्य यहाँले भन्नुभयो हामीले साक्षर नेपालको लक्ष्य लिएर चाहिँ यहाँसम्म पुग्यौँ होइन, त्यसमा ठुलो उपलब्धि पनि भयो। अहिले करिब करिब अब हाम्रो भनौँ न अब तपाईँले अहिलेकै जनसङ्ख्या कुरा गर्नुहुन्छ भने 95% हाराहारीमा हामीले साक्षर जनसङ्ख्या पुर्याउने क्रममा छौँ। त्यो भनेको के भने ग्लोबली एउटा लिटरेट नेपालको स्वरूपमा त्यो प्रवेश गर्छ, तर त्यो लिटरेट भएर पुगेन, त्यसलाई चाहिँ एउटा सिपसहितको साक्षर हो नि त्यो त। त्यो कारणले हाम्रो विगतको प्रयास भने यहाँले एकदमै राम्रो कुरो उठाउनु भयो। हामीले के गर्यौँ, खालि साक्षर मात्रै भन्यो क्या, अक्षरको मात्रै कुरा गऱ्यौँ, सिपको कुरा गरिएन। अबको हाम्रो अभिष्ट अथवा भनौँ न अब 2022मा चाहिँ नेपाल जुन किसिमले एउटा ग्रेजुएसनको कुरा गरिरहेको छ नि होइन, हामीले लो इन्कमबाट चाहिँ एउटा त्यो लेभलमा मिडल इन्कममा जाने भनिरहेको छौँ। अब त्यो भने पनि एउटा के भने उसको सिप दक्षतासितको अन्तर्सम्बन्ध छ। नेपाललाई यदि हामीले त्यो एउटा चाहिँ ग्रेजुएसनमा प्रवेश गराउने हो भने त त्यो प्रवेश गराउनु भने त सिपको माध्यमबाट हो। त्यस कारणले पनि यहाँले उठाएकै कुरामा हाम्रो शिक्षाबाट पनि त्यो एजेन्डा सेटिङमा हामी अगाडि बढेका छौँ। अहिले हामीले विद्यालय क्षेत्र सुधार कार्यक्रमको एउटा नयाँ रूपान्तरण पनि खोजिरहेका छौँ। विश्वविद्यालयको पनि त्यसले चाहिँ एउटा नयाँ सोच चिन्तन विकास भएको छ। तर शिक्षाको आफ्नो एजेन्डा पनि हामीले यो दिशातिर उन्मुख गराउँछौँ। यसबाट जुन तपाईँले भन्नुभएको छ त्यही लाइनबाट चाहिँ अगाडि बढ्ने हो। र साथसाथै के हो भन्दाखेरि हरेक व्यक्तिलाई त्यो सक्षमता दिनुपर्ने बाध्यकारी एउटा प्रावधान चाहिँ हामी राख्नुपर्छ। किन संविधानले जुन कुरा अङ्गीकार गर्यो त्यसलाई डिनाइ गर्नै सकिँदैन, तर हरेक व्यक्तिको त्यो जुन अधिकार छ त्यसलाई सुरक्षित गर्ने, त्यसको सम्मान गर्ने हिसाबले हाम्रो कार्यनीति तय हुनुपर्छ भन्ने नै हाम्रो अहिलेको सोचाइ हो। हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारको लागि कार्यक्रमको तर्फबाट थ्याङ्क यू सो मच। हस्, धन्यवाद, यहाँलाई अवसर दिनुभयो, धन्यवाद छ। दर्शक, आजको कार्यक्रममा हामीले शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थीसँग कुराकानी गऱ्यौँ र सिपमूलक नेपाल कसरी बनाउन सकिन्छ र व्यक्तिहरूलाई साक्षर बनाउने अभियानमा हामी यसअघि गयौँ। अब चाहिँ सिपसहितको जनशक्ति उत्पादन गरेर देशलाई समृद्ध सबल कसरी बनाउने भन्ने विषयमा पनि यो बहस केन्द्रित रह्यो। आजको यो एपिसोडमा हामीले गरेको बहसको विषयमा यहाँहरूको केही प्रतिक्रिया भए फिडब्याक दिनुहोला र आगामी एपिसोडमा अर्को व्यक्ति र विषयको साथमा पुनः उपस्थित हुनेछौँ। आजको एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार।